त्यो कम्प्लिट पुरा भइसकेको छ, अब अलिअलि मात्रै अलिअलि पानी छ रे। के समस्या थियो भन्नुभयो? पिम्पल मेरो, हजुर हजुर, पिम्पल थियो अनि दागहरू थियो होला होइन? हजुर दुवै ठिक भयो हजुरको? हजुर एकदमै राम्रो भयो। मैले त्यो सोचे भन्दा पनि धेरै राम्रो भयो कि। हजुर हजुर एकदम राम्रो भयो। मैले म हजुर हजुरले भने अनुसार नै मर्निङ साँझ बिहान लगाउँथे, एकदम राम्रो भयो। अनि मेरो सामानहरू सिद्धिसके त हजुरले पहिलो सेटले हजुरको पिम्पल्सहरू सबै गयो, एकदम सबै गर्छ। अनि अब अहिले अलिकति ऊ भएको बेला अब पिरियड भएको टाइममा मात्रै हल्का आउँछ, चिल्लो पिरो अमिलो गुलियो कम खानु लाइफ टाइम ठिक गर्नको लागि है। अनि हजुरको दागहरू कस्तो भयो? पिम्पल्सको दागहरू थिएन? दागहरू यो स्किन स्किनमा गालाहरूमा थियो, यो सबै गइसकेको छ। अब हजुर लमसम 60% गइसक्यो कि, हजुर मलाई त्यो हजुरले पठाउनु भएको त्यो मोइस्चराइजिङ त्यो चाहिँ मलाई सुट गर्दैन। मोइस्चराइजिङ नलिनु न, अरू नै लाउँदै हुन्छ त्यहाँ किन्नु, त्यसको साथ अरू केही हाल्नु ल मैले। अनि सनस्क्रिन पनि युभी डक्सको लगाउनु, त्यहाँ किन्दा भइहाल्छ। ओइली छ, पिम्पल्स आइरहेको छ भने भिटामिन सीको सिरम पनि लाउनु, त्यही पाइहाल्छ किनेर। होइन म्याम त्यो मेरो त्यस्तो स्किन त्यस्तो ओइली छैन, मेरो स्किन चाहिँ कस्तो भनेपछि हल्का हल्का अब चिल्लो आउँछ, अन्त हुनै छ नर्मल नै छ, अब त्यस्तो पनि छैन सेन्सिटिभ। बाहिर मेडिसिन भन्दा नै मैले त्यस्तो यो केमिकल त होइन, मैले पतञ्जलीको चामलहरू चाहिँ धेरै पहिलाबाट युज गर्थेँ, ठिकै भइरहेको थिएन कि। यस्तो यो भएको चाहिँ धेरै भयो, म 16-17 वर्षदेखि यो चिनी नुनदेखि आउन लागेको। तर हजुरले के गर्यो भने चिल्लो पिरो अमिलो गुलियो कम गर्ने, जिन्दगीमा स्किनलाई राम्रो गर्नको लागि हेल्थलाई राम्रो गरौँ, हेल्थ पनि राम्रो भयो नि त हामीलाई होइन, चाहिने भन्नु। तपाईँले जुस खाने, फलफुलको रस खाने, तरकारी काँचो सागसब्जीहरू धेरै खाने होइन, जे पनि काँचो चिज जति खायो त्यति राम्रो हो कि। स्किन आफै लाइटिङ आउँछ क्या, केही लाउनै पर्दैन, स्किनमा आफै चमक आउँछ। अनि अब तनाव लियो, डिप्रेसन, धेरै टेन्सन, अब परिस्थिति त सबैलाई आउँछ, टेन्सन हुन्छ, तर त्यो टेन्सन लिएर टेन्सन समाधान हुने होइन होइन, त्यो कुल रहने क्या। त्यसको लागि चाहिँ योगहरू गर्ने, ध्यानहरू, व्यायामहरू, पानीहरू कस्तो खेल्ने, त्यो कुराहरू चाहिँ ख्याल गर्नु हो। अरू बाँकी औषधि लाभ गर्ने आफ्नो रिजल्ट छँदैछ, त्यही गर्नुहोस् न। दोस्रो सेट लिनु, मैले ठेगाना पठाइदिन्छु, सनस्क्रिन र मोइस्चराइजिङ बाहेक 3,500 रुपियाँ राख्नुपर्छ। हजुर म्याम सुन्नु न, मलाई कस्तो भने मेरो स्किनमा अब हजुरले चाहिँ पठाउनु पर्ने त्यो जेठी मधुको मलाई त्यो दुइटा प्याक हालिदिनु न, मेरो सिद्धि हाल्छ कि त्यो चाहिँ त्यो दुइटा प्याक हालिदिनु होला। अनि मलाई त्यो मोइस्चराइजिङ चाहिँ नहालिदिनुहोस् होइन, सुट गर्दैन। अनि म्याम ओके हजुरसँग एउटा कुरा सोध्नुको, त्यो सनस्क्रिन हुन्छ नि, सनस्क्रिन हामीले ऊ मोइस्चराइजिङ क्रिम नलगाएर लगाउनु मिल्दैन है? मोइस्चराइजिङ लाउने थोरै, मोइस्चराइजिङ भनेको चाहिँ सनस्क्रिन डाइरेक्ट स्किनको पोर्सभित्र गयो भने राम्रो हुँदैन क्या। केमिकलहरू चाहिँ मोइस्चराइजिङ अलिक सफ्ट चिजहरूलाई पहिला प्याक लाएर कुनै पनि चिज गरेर स्किनहरू खुलेको हुन्छ नि त पोर्सहरू, अनि मोइस्चराइजिङ लाउने, अनि त्यो भित्र पसिसकेपछि चाहिँ बाहिरबाट सनस्क्रिन लाउने हो, त्यो बेला थोरै लगाउने। वेल फ्री मोइस्चराइजिङ पाइन्छ, त्यही लगाउनु न। मैले हजुरलाई दिउँसो एलोभेरा लगाएर घाममा हिँडिन्छ, त्यो भयो भने स्किन कालो हुन्छ। त्यही त म्याम मलाई त्यो हजुरले त्यो जोएको मोइस्चराइजिङ जोएको आउँदैन नि त, म्याक्स प्लसको आउँछ हजुरलाई। ए हजुरको हजुर मेरो सामानमा जोएको मोइस्चराइजिङ पहिला जोएको आउँथ्यो, त्यसले स्किन कसैलाई कालो बनायो, कसैलाई के भन्नुभयो, अनि अहिले चेन्ज भएर हजुरको म्याक्स प्लस भन्ने मोइस्चराइजिङ आउँछ हजुरलाई। त्यो मलाई त्यो प्रडक्ट चाहिँ पहिलेबाट युज गर्दा पनि स्किन त्यो लगायो भने पिम्पल्सहरू आउने हुन्थ्यो कि। हुन्छ हजुरले मिलाएर गर्नु न, सनस्क्रिनको नाम म पठाइदिन्छु, सनस्क्रिन लाउनु, नभए सेटाफिलको मोइस्चराइजिङ लाउनु, नत्र नर्मल वेल फ्री फिक्स ड्रामाको पनि छ, फिक्स ड्रामा। हजुर मेरो स्किनमा त एउटा मोइस्चराइजिङ पठाइदिनु, म त चेक गर्छु होइन। हुन्छ हजुरले मलाई त्यो सनस्क्रिन पठाउनु भएको राम्रो नै भएको छ, मेरो त अब त्यो पोतोको समस्या होइन, पिम्पल्सको हो क्या रे।
मस्ट्युम चेन्ज गर्नु, मैले नाम पठाइदिन्छु, अरू हजुरले के गर्नु भने अरू केही गर्नु पर्दैन, 3700 राख्नु, मोइस्चराइजिङ सेटको सेट हालिदिन्छु मैले है त। दुइटै आउँछ, दुइटै हजुरलाई गिफ्टमै दुइटै आउँछ, 3700 सनस्क्रिन ब्याग है त। थ्याङ्क यू म्याम, हजुरलाई धन्यवाद, विश्वास गर्नुभएको छ हामीलाई, थ्याङ्क यू। उहाँको कुरा सुनिसक्नु भएको, 17 वर्षदेखि पिम्पल्स आएको थियो, 17 वर्षदेखि पिम्पल्स आउँदाखेरि चाहिँ उहाँले बाहिरको ट्रिटमेन्ट पनि गर्नुभएको थियो, तर पिम्पल्सहरू पिम्पल्सको दागले स्किन एकदमै खराब भएको थियो, र उहाँले यहाँबाट एक्सिड औषधि लानुभएको 5 महिना अगाडि, 2 महिना भइसक्यो उहाँको सकेको, तर पनि आएको छैन। उहाँको चाहिँ स्किनको पिम्पल्सहरू र दागहरू एकदमै धेरै राम्रो भएको र आफू धेरै खुसी भएर चाहिँ हामीलाई फोन गर्दै हुनुहुन्छ, सो थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँलाई, धेरै धेरै धन्यवाद। र अब पिम्पल्स आउने विभिन्न कारणहरू हुन्छ, विशेष गरेर हर्मोन्स इम्ब्यालेन्सबाटै आउँछ पिम्पल्सहरू होइन, हर्मोन्सभित्र हर्मोन इम्ब्यालेन्स भयो भने आउने भएकोले अब आएको पिम्पल्स दागहरू त हामीले निको बनाउँछौँ होइन, तर त्यो हर्मोनको कारण आएको भएकोले हजुरले स्किनको पिलो एकदमै कम गर्नुपर्छ, गुलियो खायो भने पनि धेरै पिम्पल्स आउँछ, त्यही भएर गुलियो अमिलो पिरो चिल्लो कम खाने गर्नुपर्छ। हाम्रो शरीरलाई 6 घन्टाको निन्द्रा आवश्यक छ, चाहे लाइफमा केही गर्नको लागि होस्, चाहे आफू स्फूर्त रहन, चाहे स्वस्थ रहन, चाहे स्किनको लागि होस् होइन, त्यसले 6 घन्टाको निन्द्रा आवश्यक छ। अहिले म्याक्सिमम् हामी जतिखेरि मोबाइलहरू होइन, हामीले त्यो सुत्नुभन्दा अगाडि पनि मोबाइलहरू लट्ठ भयो, त्यही बारेमा सुत्छु, यस्तै यस्तै कुराहरूले सुतिरहन्छु, जसले गर्दाखेरि चाहिँ रोगहरू पनि लागिरहेको छ, सबकन्सियस माइन्डले वर्क पनि गर्न पाउँदैन, जे पाए त्यही कुराहरू थिङ्किङ गरिरहेको हुन्छ, त्यही भएर एन्जाइटी डिप्रेसन हुने, सानसानो कुरामा डर लाग्ने, आँटे मेरो लाइफमा चाहिँ केही हुन आँटेको जस्तो लाग्ने, भयहरू भइरहने, यस्तो कुराहरू हुन्छ जसको प्रत्यक्ष असर हर्मोन्स हाम्रो शरीरमा इम्ब्यालेन्स हुन मद्दत गर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ पिम्पल्स आउने चान्सेस पनि म्याक्सिमम् रहन्छ। अहिले सबैजना धेरै जस्तो एन्जाइटिस डिप्रेसन होइन, आज मात्रै काठमाडौँमा तपाईँको बुवाले छोराछोरी पनि काटेर मारेर, नानीहरू पनि मारेर, श्रीमती पनि मारेर, आफू पनि झुन्डिएको अवस्था, अस्ति भर्खर श्रीमती मारेर श्रीमान आँखालेर मरे होइन, त्यो सबै कुराहरू एन्जाइटी डिप्रेसन होइन, अब यावत कुराहरू छ नि त, त्यो आफूलाई कुल राख्ने कोसिस जहिले पनि गर्नुपर्छ, एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ, परिस्थिति त्यस्तै छ, समाज त्यस्तै बनिरहेको छ, परिवार त्यस्तै बनेको छ, यसलाई समृद्ध बनाउनुको लागि हामीले पनि एउटा अहम भूमिका खेल्न सक्छौँ, हाम्रो घरमा नेतृत्व गरेर, जसको लागि हजुरले मैले बारम्बार भन्छु भगवद् गीताको अध्ययन गर्नुहोस्, घरमा पनि सुनाउनुहोस्, परिवारमा कमसे कम शान्ति हुन्छ, परिवार शान्ति भयो भने मात्र समाजमा मान्छे शान्त बस्न सक्छ, कम बोल्नुहोस्, धेरै बोल्दा धेरै एनर्जी खर्च हुन्छ, जसले गर्दा दिन आउन दिन रोगहरू लागिरहेको हुन्छ, र पिम्पल्स आउने कारणमा भनेको धेरै चिल्लो पिलो सेवन गर्दा, गुलियोहरू सेवन गर्दा, अनिलो रहँदा, अनि हर्मोन्सहरू इम्ब्यालेन्स भयो भने कुनै औषधिको साइड इफेक्ट्सहरू पनि आउँछ, अनुहारमा ज्यादा तेलहरू उत्पादन, एकदमै ओइली स्किन भयो, बाहिरको फोहोरहरू काटिन्छ पोस्टबाट, यहाँ कुराहरूले आउँछ, र पिम्पल्स बिग्रियो भने एक्ने बन्छ, एक्ने बिग्रियो भने सिस्ट बन्छ, सिस्ट भनेको यसरी छाम्दातिर त्यो गाँठा मासु हुन्छ, निचोड्दा केही पनि आउँदैन, त्यही भएर सिस्ट हुन नदिनुहोस्, आइसको टुक्राले बिहान बेलुका मसाज गर्नुहोस्, घरमै हजुरहरू हुनुहुन्छ भने हप्तामा एकपल्ट खुरिनाको लेप लगाउनुहोस्, डेली घर आएको प्याकहरू लगाउनुहोस्, राति लगाएर जेल लगाएर सक्नुहोस्, नेचुरल जेल नलगाउनु होला, घरको प्रशोधन गर्नुपर्छ, तपाईँहरूलाई स्किनिङ हुने, खिलाउने, एलर्जी हुने चान्सेस म्याक्सिमम् रहन्छ, र यी सबै कुराहरू हजुरले गर्ने, अर्काको रुमालहरू नचलाउने, मेकअपहरू ज्यादा प्रयोग नगर्ने, सनस्क्रिन अनिवार्य लगाएर हिँड्ने, ओइल फ्री मोइस्चराइजिङ सनस्क्रिनको प्रयोग गर्ने, अनुहारमा कपालमा तेल लगाउँदाखेरि ख्याल गर्ने, अनुहारमा पर्न नदिने, कपालमा तेल लगाउँदा लुहार लगाएर लगाउने, फेसमा कुनै पनि तेलहरू नलगाउने, तेल लगाउनु पऱ्यो भने टी ट्री ओइल, एलोभेरा जेल, त्यस्तै गरेर हजुरले तुलसाको तेल, तुलसी ओइल होइन, त्यस्तै गरेर निम ओइल, यस्ता चिजहरू चाहिँ लगाउन सक्नुहुन्छ, बाँकी एकदमै किलो दिने ओइलहरू तपाईँलाई सुट गर्दैन। अर्काको रुमालहरू प्रयोग नगर्ने, सफा सिरानीमा सुत्ने, कपाल बाँधेर माथि सुत्ने, कपाल छोडेर अनुहारतिर राखेर नसुत्ने, यसले गर्दा फोहोरहरू स्किनमा जान्छ, र मेकअपका सामानहरू पखालेर मात्र युज गर्ने, र धेरै कुराहरू छन् मैले समग्रमा अलिअलि यहाँसँग सेयरिङ गराएको छु, र आफ्नो ख्याल गर्नुहोला। ब्युटिफुल लाइफमा हामीले ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ, र हामीले यहाँलाई बताएका भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ हजुरले पनि कमेन्ट गर्नुहोला, के कस्ता भिडियोहरूको अपेक्षा गर्नुहुन्छ त्यसको बारेमा पनि फिडब्याक दिनुहोला, बाँकी आफ्नो ख्याल गर्नुहोस्, फेरि अन्य भिडियोमा हजुर भेटघाट हुनेछ। आज कस्टमर फिडब्याकका साथमा पिम्पल्ससँग रिलेटेड केही कुराहरू मैले सेयर गरेको छु यहाँसँग, आशा छ यहाँहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक तथा सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हजुरहरूले हौसला प्रदान गर्न सक्नुहुन्छ, बाँकी आफ्नो ख्याल गर्नुहोस्।
Namaste. Hare Krishna.